Hello guys, namaste. See what I have got today. First of all, I'd like to thank Mr. Durga Gautam, Mr. Biraj Gautam, and Sachin Subedi to make this come true finally. यो प्रोडक्ट चाहिँ नेपालमा लन्च भएको छैन। डे 1 देखि जहिलेदेखि यो इन्टरनेसनल मार्केटमा लन्च भयो त्यो दिनदेखि नै यसलाई मैले फलो गरिराखेको छु। ओलिज स्टोर, हुकोट, मुदिता, न्यू स्टोर जताततै फोन गरेर सोद्धाखेरि पनि they couldn't make it available in Nepal, unfortunately, and I had to bring it. And साथीभाइले दुःख दिएर I had to bring it all the way from the USA. Look at this, guys. Wow, this is amazing. यो प्रोडक्टको अनबक्स गरौँ है त अब. Let me open this box. Please tear here भनेर दिएको रहेछ. I think I have to tear this from here. Wow. And wow, so satisfactory. यो AI ट्र्याकर बन्डल चाहिँ इन्डियामा पनि लन्च भएको थिएन. वाउ, दिस वान एन्ड दिस इज द फ्री गिफ्ट म्याग्नेटिक फोन माउन्ट एन्ड यो चाहिँ मेन प्याकेजिङ. यसलाई चाहिँ लेट्स किप असाइड है त. ल हेर्नुहोस्, दिस इज Insta 360 Flow 2 Pro. Insta 360 को लेटेस्ट गिम्बल हो यो चाहिँ. यो छ म्याग्नेटिक फोन क्ल्याम्प भनेर आइरहेको छ. यो चाहिँ एआई ट्र्याक एन्ड्रोइडहरूको लागि चाहिँ दिस वान इज भेरी युजफुल. मैले पहिला चाहिँ यहाँहरूलाई म्याग्नेटिक फोन क्ल्याम्प खोलेर देखाउँछु. युजर गाइड्स दिइराखेको छ. वाउ, द ओजी Insta 360. यसलाई चाहिँ साइडमा राखौँ. यहाँ फोनमा म्याग्नेटिकली अट्याच हुन्छ. यसलाई फोन माउन्टको रूपमा पनि युज गर्न मिल्छ, रिङको रूपमा पनि युज गर्न मिल्छ. यसरी पनि राखेर तपाईँले मुभीहरू नेटफ्लिक्सहरू इन्जोय गर्न सक्नुहुन्छ. दिस वान वर्क्स लाइक दिस. एन्ड नेक्स्ट थिङ छ एआई ट्र्याकर. आइ एम क्वाइट ह्याप्पी अबाउट द्याट. यो प्रोडक्ट चाहिँ नेपालमा लन्च गर्नुहोस् भनेर आई हेभ रिक्वेस्टेड, आई हेभ मेल्ड, आई हेभ वाट्सएप लट्स अफ इम्पोर्टर्स हु सेल Insta 360, बट उहाँहरूले चाहिँ हेल्प गर्नु भएन. यो एआई ट्र्याकर क्यामेरा हो यो चाहिँ, अनि यो चाहिँ फिल लाइट हो. लेट मी किप दिस असाइड. ग्याजेट बाइट नेपालले Insta 360 लन्च भयो भनेर आफ्नो एउटा ब्लग त लेख्यो होइन, एक्सपेक्टेड प्राइस वेन लन्च भनेर पनि लेख्यो होइन, बट इट नेभर लन्च इन नेपाल. योभन्दा पछाडि लन्च भएको DJI को 7P पनि नेपालमा आइसक्यो राइट अवे. Insta 360 लाई पनि मैले इमेल गरेँ र Insta 360 ले पनि यो चाहिँ तपाईँको कन्टिनेन्टमा, तपाईँको कन्ट्रीमा चाहिँ हामी बेच्दैनौँ भनेर मेल ब्याक गरेको थियो. ल हेर्नुहोस्, यसरी ओपन हुन्छ. वाट विल यु क्याप्चर भनेर यहाँ चाहिँ देखाइरहेको छ. यहाँ चाहिँ एउटा यस्तो बक्स दिएको हुन्छ, द ओजी सो दिएको हुन्छ. अनि यहाँ चाहिँ एउटा बोकिराख्नलाई पाउच पनि दिएको छ. Insta 360 को प्रिटी गुड छ. थुप्रै वारेन्टी कार्डहरू, थुप्रै कुराहरू, यहाँ फ्लो टु प्रोको इन्स्ट्रक्सनहरू छ. यो चाहिँ खासै पढ्ने गरिन्न. यस किप दिस सेफ एन्ड असाइड. चार्जिङ केबल यहाँ छ. त्यसपछि चाहिँ मेन कुरा, यसको चाहिँ फोनको क्ल्याम्प. म्याग्नेटिक क्ल्याम्प चाहिँ iOS अथवा म्याक्सेप भएको फोनहरूमा मात्रै काम लाग्छ भने यो चाहिँ अल द फोन्स अहिलेसम्म लन्च भएको अलमोस्ट अल द फोन्स चाहिँ यतिको वेड्थमा यो चाहिँ राख्न मिल्छ. यो प्रिटी हल्का छ, हेर्दाखेरि गरौँ जस्तो फिल भयो भने क्यामेरा यो साइड राख्ने भनेर दिइराखेको छ. वाओ, दिस हेज सम वेट टु इट. दिस इज द गिम्बल. अनि मैले चाहिँ स्टोन ग्रे कलरमा मगाएको, वाइटमा पनि पाइन्छ यो जस्तै सिमिलर कलरमा. मेरो फोन आफैमा पनि ग्रे कलरको भएको हुनाले चाहिँ स्टोन ग्रेमै मगाइरहेको छु. यसको इनबिल्ट ट्राइपोड यहाँ पाउनुहुन्छ तपाईँले. यो एउटा पाइन्छ, दिस वान एउटा पाइन्छ, एउटा यो पाइन्छ, एउटा यो पाइन्छ, एउटा यो पाइन्छ, एउटा यो पाइन्छ. दिस इज इट. लेट्स सी, दिस आर सम जुस. यो चाहिँ यो यसको फिजिकल अपियरेन्स भयो. मजाको यहाँ प्लास्टिकी ग्रिप छ. यहाँ चाहिँ यसको डायल व्हिल छ. यहाँ चाहिँ थुप्रै बटन्सहरू छ. चाहिँ फोल्डेबल डिजाइनमा छ. यो फोन चाहिँ यो क्ल्याम्पहरू चाहिँ यहाँ यसरी अट्याच गर्न मिल्छ, यसरी म्याग्नेटिकली. यसरी अट्याच गर्दाखेरि यु हेभ टु बी भेरी केयरफुल. यो चाहिँ पोइन्टमा मिल्नुपर्छ तपाईँको. इट इज भेरी स्ट्रङ म्याग्नेट हो. यसमा फिल लाइट यसरी पनि अट्याच गर्न सक्नुहुन्छ. यो गिम्बल अन भइसकेपछि मात्रै फिल लाइट अन गर्न मिल्छ. यसलाई अनफोल्ड गर्ने बित्तिकै अन हुन्छ है त. इट केम टु लाइफ.
यसरी चाहिँ तपाईँले भ्लग गर्न सक्नुहुन्छ। दिस इज हाउ। यो चाहिँ थियो तपाईँको अनबक्सिङ भिडियो। यसको रिभ्यूहरू मैले केही दिन चलाएपछि चाहिँ तपाईँलाई फेरि ल्याउँदै जानेछु। स्टे ट्युन्ड। अहिले चाहिँ जस्ट अनबक्सिङ हो। अब यसलाई चाहिँ बटन डबल क्लिक गऱ्यो भने गिम्बल रिसेन्टर हुन्छ। यसरी तपाईँले यसलाई स्टिकको रूपमा पनि एक्सटेन्ड गर्न सक्नुहुन्छ। है त यहाँ थुप्रै बटनहरू छ यसको कन्ट्रोलहरू सिक्नलाई। यसको रिभ्यू भिडियोमा चाहिँ मैले तपाईँहरूलाई यसको सबै डिटेल कुरा लिएर आउनेछु। प्रोबाब्ली द फर्स्ट भिडियो इन नेपाल आइ एम अनबक्सिङ दिस इन प्युठान डिस्ट्रिक्ट अफ नेपाल। आई मेड इट फाइनली। यसको लन्च डेदेखि नै 2 महिनादेखि नै मैले यसलाई कसरी किन्ने, हाउ टु पर्चेज, हाउ टु गेट दिस वान भनेर चाहिँ कोसिस गरिराखेको थिएँ। फाइनली आई गट दिस वान। यसरी फोल्ड गरेर यु क्यान किप इट इनसाइड। बन्द गर्नु पऱ्यो भने चाहिँ यसरी गऱ्यो भने यो चाहिँ बन्द भइहाल्छ। तर यहाँ चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँ चाहिँ यहाँ सेन्टरमा राख्नुपर्छ। देन यु क्यान पुट योर फोन आउटसाइड। त्यसपछि दिस वान आउट। आजभोलि स्मार्टफोनहरू प्रिटी स्टेबल आइरहेको हुन्छ। त्यसकै माथि पनि यो स्टेबलाइजर, यो गिम्बल किन, वाइ वी निड इट भन्ने कुराहरूदेखि लिएर सबै कुराको रिभ्यू चाहिँ नेक्स्ट भिडियोमा आउनेछु। एनएफसी आइफोन नजिक लगेपछि यसरी एनएफसी भनेर आउँछ। अनि यसलाई टर्न अन गरेपछि चाहिँ फर्स्ट टाइमलाई चाहिँ लोकेटिङ योर एक्सेसरी भनेर भन्छ। इट टेक्स टाइम। अटो पेयरिङ हुन्छ। फर्स्ट टाइम चाहिँ टेक्स टाइम। डन, सडनली डन। यो चाहिँ कनेक्ट भइसकेपछि यसको क्यामेराको फिचर, यसको इनबिल्ट एप सबै चाहिँ यो सबै बटनहरूबाट युज गर्नु मिल्छ। हामीले कनेक्ट गर्नुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ रेड डट र यो चाहिँ अलाइन गर्नुपर्छ। अब यसलाई डबल ट्याप गरेपछि यसले गिम्बल रिसेन्टर गर्छ। यसरी खिच्न मिल्यो। यसरी तपाईँले यसलाई एक्सटेन्ड पनि गर्न सक्नुहुन्छ। आइफोन अनलक गर्नु पऱ्यो। अनि यसको इन्स्टा 360 एप भन्ने पनि हुन्छ। त्यो पनि अलरेडी मैले डाउनलोड गरेर राखिसकेको छु। अन गर्नु पऱ्यो भने चाहिँ अरू गिम्बलहरू चाहिँ मोबाइल नराख्दै अन हुँदैन थियो भने चाहिँ यो गिम्बल चाहिँ मोबाइल नराख्दै पनि अन हुन्छ क्या। जस्तै यसलाई सिधै फोल्ड गरेर यस्तो गऱ्यो भने रेडी पोजिसनमा यो आइहाल्यो कि। ट्याक्स सहित $195 चाहिँ पाएँ मैले। 195। नेपालमा यो लन्च भयो भने प्रोबाब्ली अब 30,000, 32,000, 34,000मा लन्च हुनसक्छ। प्रिटी पकेटेबल चाहिँ हुन्छ क्या अब। सट्टै पकेटमा राख्न मिल्ने गरी अटाउँछ क्या। यो चाहिँ न्यू फर्मवेयर फाउन्ड भनेर भन्यो। यसरी स्टार्ट टु डाउनलोड भनेर फर्मवेयर डाउनलोड गर्ने। यो गिम्बलको नयाँ फर्मवेयर आइसक्यो। फोर्स रिसेट, प्लिज डु नट अपरेट फ्लो अर एक्जिट द एप। फोर्स रिसेट फर फ्लो। $160 को $159.99 को यो बन्डल मात्रै आउँछ। गिम्बल र यो चार्जर अनि यो क्ल्याम्प मात्रै आउँछ होइन। यति मात्रै विदाउट ट्याक्स भनिरहेको छु मैले। $190 को चाहिँ यो सबै सामान आउँछ। त्यसमा चाहिँ एउटा बक्स पनि आउँछ, सबै आउँछ होइन। 5-7 मिनट चाहिँ लाग्दो रहेछ यो अपडेट हुनु। आफै भयो। यसरी चाहिँ तपाईँको अपडेट सक्सेसफुल भनेर एउटा मेसेज आउँदो रहेछ। यो क्यामेरामा गइसकेपछि के भन्छ, डाउनलोड इसेन्सियल रिसोर्सेस। यसको लागि फेरि 92 MB को रिसोर्सेसहरू डाउनलोड गर्नुपर्दो रहेछ। स्टार्ट सुटिङ भन्नु भने ल, प्लिज इनेबल द फलोइङ पर्मिसन्स टु स्टार्ट सुटिङ भने एल्बम, क्यामेरा, माइक्रोफोन, लोकेसन। अलराइट, स्टे ट्युन्ड। थ्याङ्क यू फर वाचिङ।